धेरै स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा यहाँ हेर्नुस् यी मैले यो कटिङ राखिसकेको छु यो मेरो पिलगुनियाको कटिङ हो र हामीले फ्लावरको सिजन सकेपछि चाहिँ यसरी कटिङ राख्ने गर्नुपर्छ र हामीले आफ्नो घरैमा हामीले कटिङ यसरी राख्नु सिक्यौँ भनेदेखिको हामीले घरिघरि नर्सरीबाट हामीले किनेर ल्याउनु पर्दैन र आफ्नै घरबाटै हामीले धेरै मात्रामा फ्लावरहरू पाउँछौँ र यहाँ हेर्नुहोस् मैले प्रायः जस्तो कटिङ राखिसकेको छु है र यो म जहिले पनि कटिङ राख्दाखेरि चाहिँ म सेन्डमा मात्रै राख्छु यानि बलुवामा मात्रै राख्छु किनभने सेन्डमा एकदमै छिटो जर्मिनेट हुन्छ र माटोमा भन्दाखेरि चाहिँ सेन्डमा जुनै पनि हामीले कटिङ राख्यो भने चाहिँ छिटो जर्मिनेट हुन्छ र कटिङ राख्दाखेरि हामीले एकदमै प्लान्ट हेल्दी हेल्दी छान्नुपर्छ त्यो कलिलो कलिलो लिनु हुँदैन कलिलोहरू र त्यो सुकिसकेकोहरू लिनु हुँदैन जर्मिनेट हुँदैन र हेल्दी प्लान्ट हामीले लिएको छौँ भने चाहिँ एकदमै छिटो जर्मिनेट हुन्छ र अबको एक दुई हप्ता यसलाई यसरी नै छोडिदिनुहोस् यसलाई अब बिर्सिदिनुपर्छ हामीले पछि आफै नै रुटहरू आउँछ र यहाँ मैले जेरिनियमको कटिङ पनि राखिसकेको छु र हेर्नुहोस् है मैले जेरिनियमको कटिङ प्रायः सबै नै सारिसकेको छु र हामीले कटिङ लिँदाखेरि लटमा कटिङ लिनुपर्छ एकदम थुप्रोमा कटिङ राख्यो भनेदेखिको चाहिँ 10-12 बिग्रियो भने पनि 10-12 त जर्मिनेट हुन्छ र हजुरहरूलाई आजको मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला फेरि नेक्स्ट भिडियो लिएर हजुरहरूमा आज आउने नै छु तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल बाई बाई धन्यवाद